यो सार्वजनिक प्रश्न हो र म स्वाभाविक हिसाबले हिजो 3 बजीतिर जति पनि भाइसँग कुरा भयो, उहाँले फोन गर्नुभयो, भोलि एउटा कार्यक्रम राखेको छ आउनु न भन्नुभयो, त्यसपछि समय मिलाएको पनि आएको स्वाभाविक हिसाबले पत्रकारहरूको बिचमा उपस्थित हुनुको नाता कति पत्रकार समाज हाम्रो साथ पत्रकार समाजको विभिन्न गतिविधि एक दुवटा गतिविधिमा सहभागी भएको र म पनि पत्रकारिता ब्याचलर्स बिए मैले आरा पत्रकार यो तपाईँहरूको यो प्रेसर यो चाहिँ ओरिएन्टेसनले पक्कै पनि आगामी दिनमा सम्पूर्ण रामेछाप पत्रकार समाजका पदाधिकारी त्यसरी खास गरेर सदस्य साथीहरूले एउटा म यसो गर्छु भनेर आयो उपकरणको रूपमा आँखा खोल्ने काम गर्यो होला भन्ने म विश्वास दिन चाहन्छु। एक दिने पत्रकारिता प्रशिक्षण कार्यक्रमले यहाँहरूमा पत्रकार सम्पूर्ण साथीहरूमा चाहिँ एउटा एकता थप्ने काम गरेको विश्वास व्यक्त गर्दै मञ्चबाट जानुभएको छ। अब मन्तव्यकै क्रम गर्न चाहन्छु। मन्तव्यकै क्रममा म पत्रकार महासङ्घका केन्द्रीय सदस्य ज्ञान प्रसाद पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो पत्रकार समाजले आयोजना गरेको छ यो प्रशिक्षणले यहाँले धेरै कुरा सिक्नुभयो जस्तो लाग्छ। मुख्य त पत्रकार आचार संहिता महत्त्वपूर्ण कुरा हो। पत्रकार आचार संहिता तर हामीले रिपोर्टिङ गऱ्यौँ भने धेरै कुरा चाहिँ मिल्दै आउँछ। अघि हाम्रो अमर विशालले पनि भन्नुभयो, उहाँ पनि पत्रकारकै विद्यार्थी हुनुहुन्छ, पढेर त हामीभन्दा उहाँ धेरै बिजी हुनुहुन्छ, एकदमै पनि हामी गरेर निके पनि आचार संहिता चाहिँ मुख्य कुरा हो। यो भ्रामक सूचना पछिल्लो समयमा सोसियल मिडियाको एकदम तीव्र विकास भइसक्दा यो भ्रामक सूचनाको चाहिँ धेरै आउँछ, त्यसलाई केलाउने काम चाहिँ एकदमै हाम्रो हो। तपाईँहरू सबैजना चाहिँ पत्रकारिता गरिरहनु भयो, हामीभन्दा अझ जान्ने हामी त धेरै वर्ष भयो त पुरानो ट्रेडिसनल भागमा पत्रकारिता गरिरहनु, तपाईँ जो सूचना प्रविधिसँग खेल्न सक्ने भएकोले तपाईँहरूलाई अझ बढी ज्ञान छ। Thank you.